नमस्ते दर्शकहरू, आइक्यू ज्ञान नेपाल हेरिबस्नुभएका समस्त दर्शकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरू, आजको बसाइमा हामी सोसियोलोजी अफ जेन्डर 583 लैङ्गिकता समाजशास्त्र बारेमा केही कुराहरू गर्नेछौँ। यो सोसियोलोजीको नोट्सहरूमा एकदमै सोधिएका सोसियोलोजी सम्बन्धी होइन कुराहरू हामी यहाँ भन्छौँ। सुरुवाती क्रममा हामी डेफिनेसन अफ रिलेटेड टर्म्सबाट सुरु गर्छौँ, प्रासङ्गिक शब्दावलीका परिभाषाहरूबाट। सशक्तिकरण भन्ने शब्द छ, यसलाई इम्पावरमेन्ट भनिन्छ, यसको चाहिँ कुरा गरौँ। महिलाहरूलाई आत्मसम्मान, आत्मविश्वास र शक्तिको अनुभूति गराउने गरी सक्षम बनाइनुपर्ने एक समाजशास्त्रीय अवधारणालाई सशक्तिकरण भनिन्छ। यसका दुईवटा प्रमुख उद्देश्यहरूका साथ सन् 1980 को दशकमा सशक्तिकरणको अवधारणाको विकास भएको हो। पहिलो, तत्कालीन असमान राजनैतिक, आर्थिक र सामाजिक संरचनालाई चुनौती दिन, र दोस्रो, त्यस्ता असमानतापूर्ण क्षेत्रहरूमा आमूल परिवर्तन ल्याउनको लागि। सन् 1990 को समयावधितिर विकासका केही वकालतकर्ताहरू संस्थाहरूले सशक्तिकरणलाई विकासको एउटा वैकल्पिक उपागमका रूपमा अवलम्बन गरेका थिए। पछि विकासात्मक समाजशास्त्री र लैङ्गिकता सम्बन्धी अध्ययन गर्ने समाजशास्त्रीहरूले सशक्तिकरणको अवधारणालाई लिङ्ग एवं लैङ्गिक सम्बन्धहरूको विश्लेषणमा प्रयोग गरे। पहिलो, सन् 1970 को दशकमा विकास कार्यहरूमा महिलाहरूलाई जोड्ने, र सन् 1980 को दशकमा लिङ्ग तथा लैङ्गिक सम्बन्धहरूको अध्ययन गर्ने सन्दर्भमा सशक्तिकरण अवधारणाको प्रयोग गर्न थालियो। केही नारीवादी समाजशास्त्रीहरूले अभिमत राखे कि महिलाहरूको विकास तबसम्म सम्भव हुँदैन जबसम्म उनीहरूलाई पितृ सत्तात्मकता र असमानताबाट मुक्त राख्न सक्षम तुल्याइँदैन। सशक्तिकरणलाई केवल लिङ्ग सम्बन्धहरूसँग मात्र जोडिनु उपयुक्त हुँदैन, बरु यसलाई महिलाहरूसँग सम्बन्धित एउटा मुद्दाको रूपमा लिइनपर्छ भन्ने कुरा गरिन्छ। त्यस्तै अर्को छ फेमिनिटी, स्त्री यो चित्त, इङ्ग्लिसमा फेमिनिटी। महिला वा स्त्रीको सोच, मूल्य, अपेक्षा र हैसियत र भूमिका र समग्रमा महिलाहरूलाई पुरुष वर्गबाट अलग गरी महिलाको पहिचान स्थापित गर्न उपयोग गरिने एक गुणवाचक शब्द वा अवधारणालाई फेमिनिटी भनिन्छ। स्त्री यो चित्ताले महिला र पुरुषबीच हुने जैविक भिन्नताका सट्टा समाजद्वारा निर्मित विभेदलाई जनाउँछ। शारीरिक आधारमा महिलाका अङ्गहरूको रचनामा सबै महिलाहरूबीच सर्वकालिक र सार्वभौमिक समानता रहेको हुन्छ, तर नारीत्व, नारीयता वा त्रियोचितताका सामाजिक गुणहरूका सन्दर्भमा विभिन्न समाजहरू पिच्छे भिन्नताहरू रहेका हुन्छन्। कुनै समाजमा कोमलता, सहिष्णुता, विनम्रता, लज्जा जस्ता गुणहरूलाई महिलाका स्वाभाविक परिचयात्मक गुणहरू मानिन्छ भने कुनै संसारमा त्यस्ता समाजहरू पनि छन् जहाँ कठोरता, साहसिकता र क्रूरता जस्ता गुण भएका महिलाहरूलाई उच्च सम्मान एवं प्रतिष्ठा दिने गरिन्छ। तथा स्त्री यो चित्त वा नारीत्वका गुणहरू जन्मजात नभई समाज विशेष संस्कृतिद्वारा निर्माण गरिन्छन्। त्यस्तै अर्को छ मस्कुलिनिटी, पुरुषोचितता। केटा अथवा पुरुष व्यक्तिहरूसँग सम्बन्धित विशेषता, व्यवहार र भूमिकाहरूको समूह पुरुष चित्तलाई पुरुषपन वा पुरुषतत्व समेत भनिन्छ। सामाजिक रूपबाट निर्मित हुने भएकोले पुरुष चिन्ताको अवधारणा पुरुष जैविक लिङ्गिक परिभाषाभन्दा भिन्न छ। पुरुष चिन्ताका मापदण्डहरू विभिन्न संस्कृतिहरू र कालखण्ड अनुरूप भिन्न भिन्न वा विविधतापूर्ण देखिन्छन्। विश्वका प्राय सबै समाजहरूमा कठोरता, आक्रामकता, बलिष्ठ शरीर, स्वतन्त्रता, सक्रियता, प्रभुत्वता, नेतृत्व जस्ता विशेषता गुण वा भूमिकाहरूलाई पुरुषचित्ताको रूपमा स्वीकार गरिएको पाइन्छ। अर्को नारीवाद, फेमिनिज्म। जीवनका प्रत्येक क्षेत्रमा पुरुष र महिलाहरूको अधिकारलाई समर्थन गरी उत्पन्न र विकास भएको सामाजिक आन्दोलनलाई नारीवाद भनिन्छ। नारीवादले महिला र पुरुषबीचका असमानतालाई अस्वीकार गरी महिलाको बौद्धिक एवं व्यवहारिक सशक्तिकरण गर्नुपर्नेमा जोड दिने गर्दछ। नारीवादले लैङ्गिक विभेदलाई पूर्णता अस्वीकार गर्ने गर्दछ, जुन नारीहरूको हित स्थितिको मूल कारण हो, उनीहरू हीन हुँदै जानुको मूल कारण हो। विशेष गरी पितृसत्तात्मकता, पुरुष प्रभुत्व र पुरुषद्वारा गरिएको शक्ति दुरुपयोगका प्रतिक्रियाहरूस्वरूप नारीवादी दर्शन अस्तित्वमा आएको हो।
नारीवादलाई संकुचित र विस्तृत अर्थमा परिभाषित गरिएको पाइन्छ। संकुचित अर्थमा एक राजनैतिक विचारधाराको रूपमा नारीवाद महिलाहरूद्वारा महिलाहरूका निम्ति समानताका लागि सुरुवात गरेको एउटा सामाजिक आन्दोलन हो, जसले लैङ्गिक सिद्धान्त अर्थात् पुरुष प्रभुत्वता, वर्चस्वता र सामाजिक शोषणको समाप्तिमा जोड दिन्छ। विस्तृत अर्थमा नारीवाद भिन्न तर अन्तर्सम्बन्धित विचारधाराहरूको एक समूह हो, जसको प्रयोग लैङ्गिकता, जेन्डरको सामाजिक यथार्थता र लैङ्गिक असमानताको उत्पत्ति, प्रभाव र परिणामहरूको अध्ययन, विश्लेषण र विवेचनामा गरिन्छ। उदारवादी नारीवाद, लिबरल फेमिनिजम। लैङ्गिक असमानता सिद्धान्तको प्रमुख अभिव्यक्तिका रूपमा विकास गरेको एक नारीवादी सिद्धान्तलाई उदारवादी नारीवाद, लिबरल फेमिनिजम भनिन्छ। आधारभूत मानव क्षमताका आधारमा महिलाहरू पनि पुरुष र सक्षम हुन्छन् र लैङ्गिक असमानताका पितृसत्तात्मकता र श्रमको यौनिक विभाजनको ढाँचाको परिणाम हो भन्ने मान्यता उदारवादी नारीवादको रहेको छ। कानुन, कार्य, परिवार र शिक्षा, संचार साधन जस्ता मुख्य संस्थाहरूको पुनर्संरचना गरेर श्रम विभाजनलाई रूपान्तरण गरी लैङ्गिक समानता कायम गराउन सकिन्छ भन्ने मुख्य मान्यतामा उदारवादी नारीवाद आधारित रहेको छ। लैङ्गिक समानताको दावीलाई उदारवादी नारीवादको पहिलो ऐतिहासिक तत्त्व मानिन्छ। लैङ्गिक असमानतामा समकालीन उदारवादी नारीवादी व्याख्याले चारवटा तत्त्वहरूलाई विशेष रूपबाट समेट्छ। पहिलो, लैङ्गिकताको सामाजिक निर्माण। दोस्रो, श्रमको लैङ्गिक कृत विभाजन। तेस्रो, सामुदायिक र निजी क्षेत्रका सिद्धान्त एवं अभ्यासहरू। र चौथो, पितृसत्तात्मक विचारधारा। समाजवादी नारीवाद, सोसियलिस्ट फेमिनिजम। संरचनात्मक उत्पीडन, स्ट्रक्चरल अपरेसनमा आधारित एक नारीवादी सिद्धान्त। समाजवादी नारीवादले मुख्यतया तिनवटा लक्ष्यहरू राख्छ। पहिलो, महिलाका अनुभवहरूको दृष्टिकोण, पितृसत्तात्मकता र पुँजीवादका विशिष्ट तर अन्तर्सम्बन्धित उत्पीडनहरूको आन्दोलनसम्म पुग्नु। दोस्रो, ऐतिहासिक भौतिकवादको बुझाइलाई अझ फराकिलो पार्नका लागि सामाजिक विश्लेषणको उपयुक्त विधि स्वीकार गर्नु। तेस्रो, मानव महिलाहरू निर्माणको भौतिकवादी विश्लेषणमा विचारहरूको महत्त्व संयोजित गर्नु। विशेष गरी समाजवादी नारीवादले पितृसत्तात्मकताको आलोचना गर्दछ। समाजवादी नारीवादका आधारहरू मार्क्स र एन्जल 1884 कार्य र सैद्धान्तिक विचारधाराहरूमा आधारित छन्, जहाँ आमूल नारीवादका समर्थकहरू वर्ग र लैङ्गिकता दुवैको उन्मूलन गर्नुपर्ने तर्क राख्छन्, जबकि समाजवादी नारीवादको प्रमुख लक्ष्य वर्तमान सामाजिक व्यवस्थाबाट सबै प्रकारको शोषण समाप्त गर्नु र एक समाजको निर्माण गर्नु रहेको हुन्छ, जसमा महिला र पुरुषले बीच सामाजिक असमानताबाट अप्रासङ्गिक हुन सकुन्। समाजवादी नारीवादले पितृसत्ता र पुँजीवाद दुवैको आलोचना गर्दछ। आमूल नारीवादीहरू जस्तै समाजवादी नारीवादीहरूको पनि तर्क रहेको छ कि जाति, वर्ग, जातीयता र क्षेत्रले महिलाहरूलाई विभाजित गर्दछन्, तसर्थ यस्तो विभाजनलाई रोकी राजनैतिक क्षेत्रमा पुरुषहरूका साथ महिलाहरूलाई पनि सहकार्य गराउनुपर्छ भन्ने मूलभूत मान्यतामा समाजवादी नारीवाद आधारित छ। त्यस्तै तेस्रो लहर नारीवाद, थर्ड वे फेमिनिजम। संयुक्त राज्य अमेरिकामा सन् 1990 दशकको प्रारम्भसँगै उदय भएको र सन् 2010 दशकसम्म अर्थात् चौथो लहर नारीवाद आगमनको समयसम्म कायम रहेको एक नारीवादी आन्दोलन हो। तेस्रो लहर नारीवादले व्यक्तिकरणवाद र विविधतालाई विशेष जोड दिन्छ। यस नारीवादी चिन्तनलाई पुनः परिभाषीकरण गर्नुपर्ने मान्यता राख्छ। यसले नारीवादी सिद्धान्तको स्वरूप का रूपमा व्यक्तिगत वार्तालाप वा संवादहरूको प्रयोग गर्छ। महिलाहरूलाई उनीहरूका अनुभवहरू व्यक्त गर्न लगाएर उनीहरूको उत्पीडन र दमनको अवस्था पहिचान गर्न जोड दिनुपर्छ भन्ने मान्यतामा तेस्रो लहर नारीवादहरूले जोड दिन्छ। दोस्रो लहर नारीवादले अगाडि सारेका दृष्टिकोणहरूलाई अझ परिष्कृत गर्दै महिलाहरूको सूक्ष्म तहमा हुने विभेदीकरणलाई निर्मूल गर्नुपर्ने तेस्रो लहर नारीवादको जोड रहेको छ।